जाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे ॐ यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशाः अज्ञानातितमिश्रमीलितिध्यां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमासखदया गुम्फैकलभ्यं धनं तत्श्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। हरि ओम्। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जो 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 मूड खराब हो गया था। जय श्रीमन्नारायण। समस्त आचार्य चरणहरू वन्दनीय महाभागवत उत्तमहरू समस्त सज्जनवृन्द भक्ति आमाहरू भगवान श्रीहपति श्रीमन्नारायण का पावन चरित्र वर्णन प्रधान श्रीमद् भागवत का माध्यमबाट तृतीय स्कंदमा श्री यज्ञ वाराह भगवान का साथमा हिरण्याक्षको संवाद परस्पर युद्धको वर्णन त्यो आउँदैछ। सोदीक्षित मैत्रेय उवाच। मैत्रेयजीले अगाडिको कुरा गरिरहेको छ। सोदीक्षिप्तो भगवता प्रलब्धश्चरुषा वृषं। तृतीय स्कंदको 18 अध्यायको 13 श्लोकबाट सोदीक्षिप्तो भगवता प्रलब्धश्चरुषा वृषं आजहारोल्बणं क्रोधं क्रीड्यमानो हिराडिव। सः भगवता अधिक्षिप्तः प्रलब्धश्च
रुषा भृशम अधिक्षिप्तः आज उल्बणम क्रोधम उल्बणम क्रोधम क्रीड्यमानो अहिराडिव उल्बणम क्रोधम आजहार। रुषा भृशम अधिक्षिप्त अत्यंत क्रोधले यस्तो क्रोधले उसलाई तिरस्कार गराइदियो कि अत्यन्त क्रोधले तिरस्कृत भएको। अनि प्रलब्धश्च भगवानद्वारा तिरस्कृत पनि भएको, उपहासित भएको, भगवानद्वारा उपहास गरिएको सह त्यो हिरण्याक्षले क्रीड्यमानः अहिराडिव खेल्दो छँदो सर्पराज जस्तै उल्बणम क्रोधम आजहार अत्यन्त उत्कट क्रोधलाई प्रकट गर्यो, तीव्र क्रोधलाई उसले प्रकट गर्यो भगवानका सामने। सृजन्नमर्षितः श्वासान् मन्यु प्रचलितेन्द्रियः आसाद्य तरसा दैत्यो गदयाभ्यहनद्धरिम। पहिले भगवानले प्रहार गरिबक्सेन, पहिले उसले प्रहार गर्छ भगवानलाई। अमर्षितः श्वासान् सृजन् मन्यु प्रचलितेन्द्रियः दैत्यः तरसा आसाद्य गदया हरिम अभ्यानत। अमर्षित भनेको क्रुद्ध भएको, रिसाएको त्यो दैत्यले श्वासान सृजन अर्थात् तातो तातो श्वासलाई छोड्दो छँदो, मन्यु प्रचलित इन्द्रिय क्रोधले इन्द्रिय पनि अत्यन्त क्षुब्ध भएका, इन्द्रिय पनि अत्यन्त क्षुब्ध भएको, आँखा राता राता गराएको, तिल मिलाएको अर्थ। मन्यु प्रचलित इन्द्रिय क्रोधद्वारा इन्द्रिय पनि अत्यन्त क्षुब्ध भएका त्यस्तो दैत्य त्यो हिरण्याक्षले हरिम आसाद्य हरिको समीपमा आएर तरसा अत्यन्त बेगले गदया अभ्यानात गदा प्रहार गर्यो, गदाले भगवानलाई अभ्यानात प्रहार गर्यो। भगवास्तु गदा वेगम विसृष्टम रिपुणो रसे अपञ्चयत्तिरश्चीनो योगारूढ़ इवान्तकम। भगवास्तु भगवान यज्ञबारहले त रिपुण उरसी विसृष्टम गदा वेगम तिरश्चीनः योगारूढ़ अंतकम इव अवञ्चयत्। उसले प्रहार त गर्यो, गदाको प्रहार गर्यो, तर भगवास्तु भगवानले त रिपुण उरसी विसृष्टम रिपुण हिरण्याक्ष शत्रुले उसले आफूलाई शत्रु मानेको छ, त्यस हिरण्याक्षद्वारा भगवानको उरसी वक्षस्थलमा विसृष्टम छोडिएको फ्याँकिएको गदा वेगम गदाको वेगलाई तिरश्चिन एकेबारा भगवानले ईश्वरी तिरस्कार गरिबक्स्यो। योगारूढ़ योगमा आरूढ़ भएका ज्ञानी महात्माहरूले सिद्ध योगीहरूले अन्तकम इव जसरी मृत्युलाई पनि उहाँहरूले छली बक्सिन्छ अर्थात् कालजयी भई बक्सिन्छ, मृत्यु उहाँहरूको अधीनमा हुन्छ, इच्छा मृत्यु हुन्छ योगीहरूको, मृत्युले पनि उहाँहरूलाई आफ्ना वशमा गर्न सक्दैन। जस्तै त्यस्तै चाहिँ भगवानले पनि उसले प्रहार गरेको गदा वेगलाई योगारूढ़ सिद्ध योगीले अन्तकम इव मृत्युलाई चाहिँ अवञ्चयत अर्थात् परिहार गरिबक्स्यो। त्यसको प्रहार आफ्नो वक्षस्थलमा पर्न दिइबक्सेन। पुनर्गदां स्वाम आदाय भ्रामयन्तमभीक्षणसः अभ्यधावद्धरी क्रुद्धः
संरंभादष्टदच्छदम् हरि भगवान श्रीमन्नारायणले पुनः आफ्नो पालो आयो। पुनः हरि पुनः स्वां गदाम आदाय अभीक्षणसः भ्रामयन्तं संरंभात दष्टदच्छदम् क्रुद्धः अभ्यधावत्। हरि भगवान श्रीमन्नारायणले पुनः फेरि स्वाम गदाम आदाय आफ्नो दिव्य गदालाई लिएर अभीक्षणसः बार बार भ्रामयन्तम दौडिराखेको घुमिराखेको संरंभात अत्यन्त क्रोधले दष्टदच्छदम दाँत किटकिटाएको, दाँतले ओठलाई टोक्दो छँदो त्यस हिरण्याक्षलाई क्रुद्ध कुपित भएका भगवान हरिले अभ्यधावत उसको सामने गई बक्स्यो। आक्रमणको लागि भगवान उसको सामने पुगी बक्स्यो। ततश्च गदया रातिम दक्षिणस्यां भ्रुवि प्रभुः आजघ्ने सततां सौम्य गदया कोविदो हनत्। सौम्य ततश्च प्रभुः गदया अरातिम दक्षिणस्यां भ्रुवि आजघ्ने आजघान आजघ्ने आर्ष प्रयोग भयो। सतु कोविदः ताम गदाम गदया अहनत्। सौम्य हे विदुर जी, ततश्च भगवान उसको सामने आइबक्स्यो। दौड्दै भगवान आएपछि प्रभु भगवानले गदया, सौम्य हे विदुर जी ततश्च त्यसपछि प्रभु भगवान श्रीमन्नारायणले यज्ञबारा भगवानले गदया अरातिम गदाद्वारा शत्रुको दक्षिणस्याम भ्रुवि दक्षिण भ्रिकुटी तर्फ यतातिर कञ्चटमा आजघ्ने अर्थात आजघान प्रहार गरिबक्स्यो। भगवानले प्रहार गरिबक्स्यो। सतु त्यो हिरण्याक्ष त कोविद गदा युद्धमा निपुण थियो, वीर थियो। त्यस हुनाले ताम गदाम गदया आहनत, भगवानले छोडेको गदालाई गदाले नै प्रतिकार गर्यो। गदालाई गदाले हानेर प्रतिकार गर्यो। एवं गदाभ्याम गुरुभिभ्याम हरियक्षो हरिरेव च जिगीषया सुसंरब्धौ अन्योन्यमभिजघ्नतुः। हे विदुर जी, एवं इस प्रकारले हरियक्ष, हरियाचन आँखा जसका जो हिरण्याक्ष हो, हरियाचन अथवा हिरण्य सुन जस्ता छन् आँखा, अर्थात सुवर्णमा मात्र छ दृष्टि जसको, त्यस्तो हो हरियक्ष। त्यो हिरण्याक्ष र हरिरेव च भगवान हरि पनि जिगीषया परस्परमा जित्ने इच्छाले गुरुभिभ्याम गदाभ्याम अत्यन्त गुरुतर भएका गरुङ्गा यस्ता गदाहरूद्वारा अन्योन्यम सुसंरब्धौ अत्यन्त सावधान भएका, अत्यन्त रिसाएका, रिसले चुर भएर परस्परमा, यसलाई मैले समाप्त पार्छु भने चाहिँ अत्यन्त कुपित भएका हिरण्याक्ष र भगवान हरि अन्योन्यम परस्परमा जिगीषया जित्ने इच्छाले गुरुभिभ्याम गदाभ्याम अभिजघ्नतु,
अत्यन्त गुरुतर गदाद्वारा परस्परमा हानाहान गरिबक्स्यो, प्रहार गरिबक्स्यो। भगवानले प्रहार गरिबक्सिन्छ, हिरण्याक्षले प्रहार गर्दछ। दुईटैको परस्परमा अत्यन्त भयंकर गदा युद्ध भयो इत्यर्थ। तयोः स्पृधोस्तिग्मगदा हताङ्गयोः क्षतास्त्रवघ्राण बिभृद्धमन्योः विचित्रमार्गाश्चरतोर्जिगीषया व्यभादिलायामिव शुष्मिणोर्मृधः। तयोः स्पृधोः तिग्मगदा हताङ्गयोः क्षतास्त्रवघ्राण बिवृद्धमन्योः जिगीषया इलायां जिगीषया विचित्रमार्गाश्चरतोः सुष्मिणोः चरतो मृधः शुष्मार्गनिपुनः इलायामलाई सुष्मिणो इलायाम इव व्यभात। अर्थात हे विदुर जी, तयोः स्पृधो, तयो भनेको भगवान हरि र हिरण्याक्षको, स्पृधो परस्परमा जित्ने इच्छाले स्पर्धा पूर्वक युद्ध गर्दा छँदा तिग्म गदा हताङ्गयो, अत्यन्त गदाको तलफेदमा तिखो पनि हुन्छ, तिखो यतातिर गरुङ्गो हुन्छ। तिग्म अत्यन्त उग्र गदाद्वारा, हताङ्गयो आहताङ्गयो, गदाको वेगद्वारा परस्परमा हानिएको छ अङ्ग दुवैको, जसको यस्ता ती दुवैको क्षतास्त्रवघ्राण, क्षत आस्त्रव चोट लाएर बगेको छ, उसको क्षतास्त्रवघ्राण विवृद्धमन्योः। अर्थात क्षतास्त्रव भनेको त्यसबाट क्षत भनेको चोट लागेर प्रवाहित हुने जो रक्त हो, त्यसको गन्धले परस्परमा अत्यन्त विवृद्ध मन्यो, दुईटैमा अत्यन्त क्रोध बढेको छँदो। ती दुवैको इलायाम भनेको पृथ्वीमा, अर्थात इलायाम भनेको पृथ्वीका लागि, पृथ्वीमा पृथ्वीका लागि, जिगीषया हाम्रो बाबुको सम्पत्ति हो भनेर हिरण्याक्षले भन्दैछ। भगवान स्वयं धराधर भइबक्सिन्छ, भूदेवी भगवानकी अनन्य भइबक्सिन्छ। त जिगीषया भूदेवीलाई, पृथ्वीलाई प्राप्त गर्नको लागि परस्परमा लड्दा छँदा जित्ने इच्छाले लडेका, विचित्र मार्गाश्चरतः, युद्धका अनेक प्रकारका जो दाउ पेच हुन्, ती दाउ पेच गर्दा छँदा मृध जो युद्ध हो त्यो कस्तो देखियो। इलायाम सुष्मिडो इव व्यभात, अर्थात गाईका लागि दुईटा साँडेहरू जुधे जस्तै त्यस्तो ती दुईटाको युद्ध सुशोभित भयो। अर्थात हिरण्याक्ष र भगवान हरिको परस्पर भएको युद्धमा जब अत्यन्त उग्र गदा प्रहारले रक्त प्रवाहित भयो, त्यसबाट जन क्रोध बढेका छँदा परस्पर दुईटै इलायाम पृथ्वीमा, अर्थात पृथ्वी निमित्त भएर, पृथ्वीका लागि यो लडाई के को लागि भएको त पृथ्वीको लागि प्रत्यक्ष रूपमा। न्यासहरा हामीलाई प्रजापतिले दिएको हो, हाम्रो नासलाई हरण गर्ने भनेर हिरण्याक्षले भन्दैछ। भगवानले फेरि भूदेवी त वास्तवमा
धर्म गर्ने आधार हुन्। यहाँ यिनले अत्याचार गर्ने भनेर भगवानले पनि उसलाई कुपित भएर गदा प्रहार गरी बक्सिन्छ। त्यस प्रकारले पृथ्वीका लागि परस्परमा यो जो युद्ध भइरहेको छ यो कस्तो देखियो भने मानव जो गाईका लागि दुईटा मस्त बसाहरू युद्ध गरे जस्तै त्यस्तै यो युद्ध सुशोभित भयो। दैत्यस्य यज्ञ वयवस्य माया गृहीत बाराह तनोर्महात्मनः कौरव्यमह्यां दिशतोर्विमर्दनं दिद्रेक्षुरागाद ऋषिभिर्वृतः स्वराट। त्यो युद्धलाई दिव्य त्यो युद्धलाई हेर्नको लागि आकाश मार्गमा सबै ऋषि महर्षिहरू सहित देवता सहित पितामह ब्रह्माजी पनि त्यहाँ आइबक्स्यो। कौरव्य दैत्यस्य यज्ञावयवस्य मायागृहीत वाराह तनोः महात्मनः मह्यां दिशतो विमर्दनं दिदृक्षुः ऋषिभिः स्वराट आगात। कौरव्य हे विदुर जी, दैत्य हिरण्याक्ष को यज्ञ का सामग्री जसको अवयव हुन्, जसको श्री विग्रहबाट सबै यज्ञ का सामग्री प्रकट भए त्यस्ता यज्ञ बाराह जो माया गृहीत बाराह तनो आफ्ना संकल्पले स्वेच्छापूर्वक आफैले कलेउ बाहिर ढकलाको माया गृहीत बाराह तनो आफ्नो इच्छाले नै आफ्नो स्वसंकल्पद्वारा स्वीकार गरिबक्सेको छ यज्ञ बाराह स्वरूपलाई, जसले यस्ता महात्मनः भगवान श्रीमन्नारायणको परमात्माको मह्याम अर्थात पृथ्वी निमित्त भएर द्विशतो यज्ञ बाराहका साथमा त्यो हिरण्याक्षको जो युद्ध हो, युद्ध गर्दछ तो द्विशतो युद्ध गर्दछ तो विमर्दनम युद्ध जो हो दुईटैमा हुने भएको थियो त्यस युद्धलाई दिदृक्षु देख्न इच्छा गर्दा छँदा ऋषिभी मरीचि अत्रि अंगिरा पुलस्त्य पुलह क्रतु आदि गरेका सनकादि नारद आदि ऋषिहरूका साथमा ऋषिवीरवृत ऋषिहरूले सहित भएर स्वराट भनेको पितामह ब्रह्माजी आघात त्यहाँ आइबक्स्यो। आसन्न सौण्डीरमपेत साध्वसं कृत प्रतीकार महार्य विक्रमं विलक्ष दैत्यं भगवान् सहस्रणिर जगाद नारायणमादिसूकरम्। सहस्रणी हजारौं ऋषि महर्षिहरूका साथमा हिँड्ने भएको, हजारौं ऋषि महर्षिहरूलाई लिएर हिँड्ने भएका, हजारौं ऋषि महर्षिहरूका प्रवर्तक भइबक्सेका सहस्रणी हजारौं ऋषि महर्षिहरूलाई साथमा लिएर हिँड्ने भएका हजारौं ऋषि महर्षिहरूका प्रवर्तक भइबक्सेका भगवान भनेको ज्ञानी, यहाँ भगवान गर्दा ब्रह्माजी, भगवान भनेको ब्रह्माजी आसन्न सौण्डीरम अर्थात जो जसका साथमा छ वीरता पराक्रम, युद्धको लागि अत्यन्त उत्साह युक्त भएका अपेत साध्वसम निर्भय हटेको छ भय जसको कृत प्रतिकारम बस माने ईटको जवाब पत्थरले भने झैं प्रहारको लागि प्रतिक्रिया गर्ने भएका आहार्य विक्रम जसको वास्तवमा ध्रुडेको पराक्रम अपरिजेय पराक्रम छ, जसको पराक्रम पार पाउन सकिन्न, दुर्लङ्घ्य पराक्रम भएका यस्ता
दुर्लङ्घ्य पराक्रम भएको दैत्यम विलक्ष्य दैत्यलाई देखेर पितामह ब्रह्माजीले त्यस्तो युद्ध गर्दै गरेको आहार्य विक्रमम अर्थात् जसको पराक्रम दुर्लङ्घ्य छ, बडा मायावी छ र दाउपेच गरिराखेको छ, छिद्र खोजिराखेको छ, कति बेला कसरी भगवान हरिलाई मैले प्रहार गरौँ भनेर त्यस्तो कृत प्रतिकार गर्न तत्पर भएको आहार्य विक्रमम अप्रतिम पराक्रम भएको दुर्लङ्घ्य पराक्रम भएको दैत्यम विलक्ष्य दैत्यलाई देखेर आदिशुकरम नारायणम आदि यज्ञावतार भगवान नारायणलाई अर्थात् यज्ञ बारह भगवान श्रीमन नारायणलाई पितामह ब्रह्माजीले जगाद भनी बक्सियो। अर्थात् यो युद्ध लम्ब्याउन भएन, सायंकाल आयो भने यिनीहरूको बल बढ्दछ, सायंकाल नआउँदै मध्याह्नमा नै यिनीहरूलाई समाप्त पारिबक्स्योस् भनेर निवेदन गर्न ब्रह्माजी अगाडि सरिबक्स्यो। ब्रह्मोवाच एष ते देवदेवानाम् अङ्घ्रिमूलमुपेयुषाम् विप्राणां सौरभेयीणां भूतानामप्यनागसाम् आगस्कृत भयकृत दुष्कृत अस्मद्राद्धवरोऽसुरः अन्वेषन् अप्रतिरथो रथो लोकान् अटति कण्टकः। जयनम भन्न अगाडि पनि लेखिन्छ। हे प्रभु, हे देव, हे श्रीमन नारायण, हे यज्ञ बारह भगवान, ऐसा जो यो हिरण्याक्ष राक्षस हो यो कस्तो छ त? ते अङ्घ्रिमूलम उपेयुषाम हजुरको श्री चरणको प्राप्ति गर्न चाहने भएका हजुरका प्रपन्न भागवत जनहरूको शरणागतहरूको विप्राणाम ब्राह्मणहरूको सौरभेणाम गाईहरूको अनागसाम निर्दोष प्राणीहरूको पनि अनागसाम भूतानाम निर्दोष प्राणीहरूको पनि आगस्कृत उनीहरूलाई अपराध गर्नेवाला हो। निर्दोषलाई अपराधको आरोपण गर्नेवाला अनि आगस्कृत भयकृत कसैले यो तैँले गलत गरिस् भन्यो भने उसलाई डर दिने, उसैलाई नै भयभीत गराउने, उसैलाई भय दिने भएको आगस्कृत भयकृत दुष्कृत अस्मत् राद्धवरः असुरः अप्रतिरथः अन्वेषन् कण्टक लोकान् अटति। हे प्रभु, यो राक्षस कस्तो छ त? आगस्कृत कसैले यो गलत काम गर्न हुँदैन भन्यो भने उसलाई नै उल्टै उसैलाई अपराधी बनाउन कुचेष्टा गर्दछ। उसले दिएको जो आरोप हो उसैमा भन्नेवालालाई त्यो अपराधको आरोपण गर्नेवाला यस्तो अपराधी छ। त्यस हुनाले आगस्कृत अपराध गर्नेवाला, भयकृत सबैलाई भयभीत गराउनेवाला, दुष्कृत अर्थात् पापी छ अनि अस्मद् राद्धवर हामीद्वारा वरदान प्राप्त गरेको यो जो असुर हो यसले कस्तो छ त? अप्रतिरथ, योसँग मुकाबला गर्नेहरू कोही छैन, अजेय छ। अन्वेषण सबै आफ्ना शत्रुहरूलाई खोज्दै देवताहरूको जो दुःख दिनेवाला यो असुर हो। कण्टक देव ब्राह्मण धर्मको काँडो भएको, सन्मार्गको कण्टक भएको यो दैत्य लोकान अटति निर्भय भएर आफ्ना विरोधीहरूलाई खोज्दै संसारमा घुमिराखेको छ। त्यस हुनाले प्रभु मैनम मायाविनम धृप्तम निरङ्कुशमसत्तमम आक्रीड बालवद्देव यथाशी विषमुत्थितम।
अत्यन्त विषालु सर्पका साथमा खेले चाहिँ यस्ता मूर्खसँग हजुर नखेली बक्स्योस्, चाँडै यसलाई गोविन्दाय नमो नमः गर्दै बक्स्योस् भनेको अभिप्राय। देव मायाविनं दृप्तं निरङ्कुशं असत्तमं एनं यथा उत्थितम आशिविषम बालवत म आक्रीडा। हे प्रभु, एनम मायाविनम, यो मायावी हो। हे देव, मायाविनम जो मायावी छ, अनेक प्रकारको नभएका पनि चतुरङ्गिनी सेना प्रकट गरेर, अनेक प्रकारका हावाहुरी झन्झावातहरू प्रकट गरेर दृप्त भएको, म विश्वमा अजय छु भनेर अहंकार गर्ने भएको, निरङ्कुशम कसैको अधीनमा नहुने भएको, मदोन्मत्त निरङ्कुश गजराज जस्तो यस्तो असत्तमम अत्यन्त दुर्जन भएको एनम भनेको यो असुरलाई हे देव, हे भगवान, यथा उत्थितम आशिविषम अर्थात् फणा उचालेर टोक्न तत्पर भएको सर्पलाई झैँ, सर्पलाई कुनै बालवत बालकले पुच्छर समातेर ताने झैँ म आक्रीड, त्यस्तो खेलवाड गरेर समय नगुमाई बक्स्योस् भगवान, यसको शक्ति नबढ्दै नै समाप्त पारिबक्स्योस्। न यावदेश वर्धेत स्वां बेलां प्राप्य दारुणः स्वां देव मायामास्थाय तावज्जैहगमच्युत। हे देव, हे अच्युत, यावद एष दारुणः स्वां आसुरीं बेलां प्राप्य न वर्धेत तावत् स्वां मायाम आस्थाय अघम जहि। हे भगवान, हे देव, हे अच्युत, अच्युत भनेको न च्यावयति यो भक्तान स्वच्युतः परिकीर्तितः, आफ्ना भक्तहरूलाई जसले लोट्न दिई बक्सिन्न, यस्तो हजुरको जो नाम छ, हजुरका भक्तहरू यसद्वारा परास्त नहुन्, दुखी नहुन्, हजुर अच्युत भई बक्सिन्छ। त्यसो हुनाले हे भगवान, हे देव, हे अच्युत, यो अच्युत सम्बोधनको पनि अर्थ हो। हजुर यस्ता भई बक्सिन्छ, हजुर च्युत भई बक्सिन्न, हजुरलाई कसैले परास्त गर्न सक्दैनन्। च्यवनोत्पत्ति युक्तेषु ब्रह्मेन्द्र वरुणादिषु यस्मान्न च्यवसे स्थानात् तस्मात् संकीर्त्यसे अच्युत। यस्ता है अच्युत, उतार चढाव, आरोह अवरोह, उन्नति अवनति, आवागमन यस्ता प्रपञ्चमा रहने भएका ब्रह्मरुद्रादि देवता जस्तो नभएर हजुर सधैँको रूप भई बक्सिन्छ, अच्युत भई बक्सिन्छ। यस्ता हजुरले आफ्ना पछाडि लागेकालाई पनि लोट्न दिई बक्सिन्न। हे अच्युत, यस दारुण, यो उग्र जो असुर हो, राक्षस हो, हिरण्याक्ष हो, यावत स्वाम आसुरीं बेलाम प्राप्य, आफ्नो जबसम्म, स्वाम भनेको आफ्नो, आफ्नो बललाई बढ्ने भएको, आसुरीं बेलाम भनेको सन्ध्याकाललाई प्राप्त गरेर यस यावन नवर्धेत, जब तक त्यो यो बढ्दैन, यसको बल बढ्दैन, तावत त्यति बेला नै, त्यो बढ्नभन्दा पहिले नै स्वाम मायाम आस्थाय, आफ्नो शक्तिलाई लिएर, शक्तिलाई आविष्कार गरेर अनन्त शक्तिका हजुर आश्रय भई बक्सिन्छ। हजुर भगवान भई बक्सिन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज त षडैश्वर्य सम्पन्न भई बक्सिन्छ। अपरिच्छिन्न षडैश्वर्य भएका आफ्नो जो हजुरको शक्ति हो, स्वाम मायाम, आफ्नो शक्तिलाई आविष्कार गरेर अघटित घटना स्वाम मायाम आस्थाय, आफ्नो शक्तिलाई आविष्कार गरेर अघम जहि, यो अघम भनेको यो पापीलाई, यो अपराधीलाई
अघ परिणामी यसको सबै क्रियाकलाप भएको हुनाले यस्तो अघलाई यो पापीलाई अघमस्यास्थिति अघम तम त्यस्तो अघलाई पापीलाई जही दूर गरी बक्स्योस्। ऐसा घोरतमा संध्या लोकच्छम्बटकरी प्रभो उपसर्पति सर्वात्मन सुराणाम जयमावह। हे प्रभो, हे सर्वात्मन, लोकच्छम्बटकरी घोरतमा ऐसा संध्या उपसर्पति, अतः सुराणाम जयम आवह। हे भगवान, ऐसा हे प्रभु, ऐसा घोरतमा बेला, हे सर्वात्मन, हे प्रभु, ये सभी का आत्मा अभिवक्षे का ऐसा घोरतमा, यो अत्यंत घोर समय, भयंकरी जो समय हो, लोकच्छम्बट करी सारा संसारलाई विनाश गर्न उद्यत भएको यो घोरतमा बेला, यो भयंकर जो संध्या हो, ऐसा घोरतमा संध्या, यो भयंकर जो संध्या हो, यो उपसर्पति नजदीक आउँदैछ। त्यस हुनाले त्यो संध्या दैत्यहरूको आसुरी शक्तिहरूको शक्ति उदय हुनुभन्दा पहिले नै हे भगवान, हजुरले यसलाई समाप्त पारिबक्स्योस्। यसको अर्थ सुराम जयम आवह, देवताहरूको जयलाई प्राप्त गराइबक्स्योस्, देवताहरूलाई विजयी बनाइबक्स्योस्, अर्थात् देवतालाई विजयी बनाउनको लागि यसलाई समाप्त पारिबक्स्योस्। कति बेला त यही ठिक समय छ। अधुनैषोभिजिन्नाम योगो मुहूर्तिको ह्यगात शिवाय नस्त्वं सुहृदा मासु निस्तर दुस्तरम्। अधुना एषा अभिजित नाम मुहूर्तिकः योगः ही अगात, अतः सुहृदाम नः शिवाय दुस्तरम एनम आसु निस्तर। हे भगवान, अधुना यति बेला ऐसा अभिजित नाम मुहूर्तिकः, यो अभिजित नाम को जो मुहूर्त हो, मध्याह्न रूप जो मुहूर्त हो, त्यो योग समय अगात ही आयो, आइसक्यो, माने यो गइसक्न लाग्यो, यो मुहूर्त सकिन आँट्यो। त्यसमा थोरै जो बाँकी छ, यो अभिजित नामको मुहूर्त जो शेष छ, त्यो शेष छँदाछँदै नै सुहृदाम नः शिवाय, हामी सबै हजुर सुहृद भइबक्छन्, जसका यस्ता हजुरका सुहृद भएका हामी, अर्थात् हजुरका उपासक हामीहरूको नः सुहृदाम, हजुरका उपासक नः हामीहरूको शिवाय कल्याणको लागि दुस्तरम एनम आसु निस्तर, यो दुर्जय वीरताका आधारमा अरू कसैले पनि पार पाउन नसक्ने भएको यो दुस्तर दुर्जय यस असुरलाई, हिरण्याक्षलाई आसु निस्तर, झट्टै समाप्त पारिदिबक्स्योस्, वीरगति दिबक्स्योस्। दिष्ट्या त्वां विहितं मृत्युम् अयमासादितः स्वयं विक्रम्यैनं मृधे हत्वा लोकानाथेहि शर्मणि। प्रभु, दिष्ट्या सौभाग्यले, दिष्ट्या विहितं मृत्युम त्वाम अयम स्वयं आसादिता मृधे एनम विक्रम्य हत्वा लोकान शर्मणि आधेहि।
हे भगवान, भीतम मृत्युम, जो महात्माहरूले यतौ सुरेतर गतिम प्रतिपद्य सद्य भनेर सनकादि मुनिहरूले जो विधान गरिबक्सेको श्राप दिने बेलामा विहित विधान गरिएको यसको मृत्यु भइबक्सेको, यसलाई मार्ने भइबक्सेको त्वाम हजुरका सामने अयम स्वयं आसादित, यो आफै हजुरको सामने आएको छ। त्यस हुनाले दृष्टिया सबैको भाग्यले नै एनम मृधे विक्रम्य, यसलाई रणभूमिमा परास्त गरेर पराक्रमलाई आविष्कार गरेर एनम हत्वा, यसलाई वीरगति दिएर लोकान सबै संसारलाई शर्मणि आदेहि आनन्दमा प्राप्त गराइबक्स्योस्, सबैलाई आनन्दमा विराजमान गराइबक्स्योस्। आदेहि स्थापय, सबै संसारलाई आनन्दित बनाइबक्स्योस्। यस प्रकारले तृतीय स्कन्धको 18औं अध्याय हिरण्याक्ष वधको लागि पितामह ब्रह्माजीले प्रार्थना गरिबक्सेको कुरा यहाँ बताएर 18औं अध्याय समाप्त हुन्छ। अब 19औं अध्यायमा पुनः अगाडि मैत्रेयजीले विदुरजीलाई भनिबक्सिन्छ। मैत्रेय उवाच अवधार्य विरिञ्चस्य निर्व्यलीकामृतं वचः प्रहस्य प्रेम गर्भेण तदपाङ्गेन सोग्रहीत। विरिञ्चस्य निर्व्यलीकामृतं वचः अवधार्य प्रहस्य सह प्रेमगर्भेण अपांगेन तत् अग्रहीत। अर्थात विरिञ्चस्य पितामह ब्रह्मा जी को निर्व्यलीकामृतम, कपट रहित भएको निश्चल अमृत युक्त अत्यंत भगवानलाई प्रेम प्रकट गराउने भएको स्तव्यस्तव प्रिय स्तोत्रम स्तुति स्तोतारण प्रिय, निश्चल स्तुतिले प्रसन्न भएर त्यस हुनाले निर्व्यलीकामृतम, निश्चल अमृत जस्तै अत्यन्त सुन्न मन लाग्ने त्यस्तो वचः पितामह ब्रह्माजीको वाणीलाई अवधार्य श्रवण गरेर प्रहस्य भगवान हाँसी बक्स्यो। मलाई के यसले भन्न पर्छ र, त्यो राम्रो पनि मानि बक्स्यो अनि हाँस्दै म स्वयं सर्वज्ञ छु, कति बेला कसको के गर्ने हो त्यो म सबै थाहा छ र पनि ठिकै छ, यिनी अधीर भएर मलाई अनुरोध गर्दछन् भनेर हाँसेर पनि अनि प्रेम गर्भेण अपाङ्गेन, प्रेमपूर्वक कृपा कटाक्षले हेरिदिएर प्रेमपूर्वक कटाक्ष उनलाई दिएर तत् अग्रहित, पितामह ब्रह्माजीको वचनलाई अब यसलाई मारेर लोकानाधे शर्मणे भन्ने कुरालाई त्यो गर्नको लागि, अर्थात पितामह ब्रह्माजीले भने अनुसार हिरण्याक्षलाई वीर गति दिनको लागि भगवानले अग्रहित स्वीकार गरिबक्स्यो, इच्छा गरिबक्स्यो, पितामह ब्रह्माजीको प्रार्थनालाई स्वीकार गरिबक्स्यो। ततः सपत्नं मुखतश्चरन्तं अकुतो भयं जघानोत्पत्य गदया हनावसुरमक्षजः। ततः अक्षजः उत्पत्य अकुतो भयं मुखतश्चरन्तं सपत्नं असुरं गदया हनौ जघान। ततः पितामह ब्रह्माजी को प्रार्थना सुनेर अक्षजः भनेको इन्द्रियबाट प्रकट भइबक्सिएको, अर्थात पितामह ब्रह्माजीले यहाँसम्मको सृष्टि त भयो, अगाडि सृष्टि कले सम्पन्न गर्छ। मनु महाराजले प्रभु हजुरको आज्ञालाई हामीले स्वीकार गर्दछौँ, सृष्टि गर भनिबक्स्यो। सृष्टि गर्न त गर्ने, त्यो सृष्टि गरेका प्रजालाई कहाँ थापना गर्ने,
भूदेवी त रसातलमा डुब्नु भएको छ भन्ने हो। आफ्ना पुत्र मनु महाराजको प्रार्थना सुनेर पितामह ब्रह्माजीले यहाँसम्मको काम जुन भगवानले गरिबक्स्यो उहाँले नै अगाडि पनि मङ्गल गरिबक्सिन्छ भनेर भगवानलाई सम्झँदा बित्तिकै उहाँको नासिकाका अग्रभागबाट माने नासिका रन्ध्रबाट भगवान यज्ञमारा प्रकट भइबक्सिएको हो। त्यस हुनाले अक्षजम भनेको पितामह ब्रह्माजीको घ्राणेन्द्रियबाट प्रकट भइबक्सिएका अक्षज भनेको घ्राणेन्द्रियबाट प्रकट भइबक्सेका भगवान यज्ञबाराह तत त्यो वचन सुनेर उत्पत्त्य भनेको ब्रुक्क उफ्रेर त्यो हिरण्याक्षको सामने पुगेर अकुतो भयम मुखतश्चरन्तम निर्भय आफ्नो सामने हिँडिराखेको सपत्नम जो शत्रु अरूका दृष्टिले शत्रु मानिएको असुरम त्यो असुरराज हिरण्याक्षलाई गदया हनौ जघान गदाले हनौ भनेको चिउडामा कपोलमा जघान प्रहार गरिबक्सियो। कपोलको अधा भागमा साहता तेन गदया विहता भगवत्करात् विघूर्णिता पतद्रेजे तदद्भुतमिवा भवत्। सा तेन गदया विहता भगवत्करात् सा तेन गदया हता भगवत्करात् विहता विघूर्णिता अपतत्। रेजे तत् अद्भुतम इव अभवत्। सा भनेको भगवान हरिले छोडी बक्सिएको भगवानले प्रहार गरी बक्सिएको जो गदा हो त्यो गदा त्यसको यहाँ चिउडामा नलाइकन नै तेन त्यो दैत्य हिरण्याक्षले गदया आफ्नो गदाले भगवानले छोडेको गदालाई भगवानले हानेको गदालाई उसले आफ्नो हात गदाले प्रतिकार गरेर हान्दा ताडिता हता भनेको ताडित भएको जो गदा हो भगवत्करात् विहता भगवानको हातबाट छुट्यो। अनि विघूर्णिता अत्यन्त घुम्यो घुम्दै जब त्यो अपतत् खस्यो र अनि रेजे अत्यन्त त्यो फनफन घुम्दाखेरि अत्यन्त सुशोभित भयो। त्यति त्यो कुरा सर्वशक्तिमान भगवानको हातबाट पनि भगवानले नै उसलाई अवसर दिँदै उसको बल बढाउँदै युद्धको लागि उसलाई अभिमुख गराउँदै भगवानको जो युयुत्सा हो त्यो युयुत्सालाई पूर्ति गर्नको लागि खेलाए झैँ मुसालाई बिरालाले खेलाए झैँ भगवानले पनि हातबाट आफ्नो गदा जानी जानी त्यो च्युत गराइबक्स्यो अच्युतले। त त्यो अत्यन्त फनफन घुमेर सुशोभित भयो त्यो गदा तत् अद्भुतम एव अभवत्। सर्वशक्तिमान भगवानका हातबाट पनि देवताहरूले देख्नुभयो भगवानका हातबाट गदा जो च्युत भयो सबै देवताहरूको दृष्टिमा अत्यन्त अद्भुतम इव अभवत् अत्यन्त आश्चर्यजनक जस्तो त्यो भयो। भने भगवानको हातबाट एउटा यो दैत्यले कसरी भगवानको हातबाट गदालाई च्युत गराउन सक्यो भनेर त्यो युद्धको लागि त्यो भगवानले माया मनुष्य रूपमा माया बाराहको रूपमा भगवानले अभिनय गर्दै त्यो पनि एकछिन लडोस् मेरो पनि युत्साहको तृप्ति होस् भनेर भगवानले त्यस्तो गरिबक्स्यो। त्यो देखेर देवताहरू अत्यन्त आश्चर्यचकित भइबक्स्यो।
त्यति बेला ऊ धर्मात्मा युद्धको रीतिलाई पालन गर्नेवालाले निहत्ता भएका भगवानलाई अस्त्र प्रहार गरेन। सतदा लब्धतीर्थोऽपि नवबाधे निरायुधम मानयन् समृद्धे धर्मं विश्वक्षेणं प्रकोपयन्। स तदा लब्धतीर्थोऽपि निरायुधम विश्वक्षेणं नवबाधे समृद्धे धर्मं मानयन् विश्वक्षेणं प्रकोपयन्। प्रकोपयन् बभूव। त स भनेको त्यो हिरण्याक्षले तदा त्यति बेला लब्धतीर्थोऽपि निहत्ता भएका भगवानलाई यही बेला प्रहार गर्न समय छ भन्ने जानेर पनि, लब्धतीर्थ भनेको प्राप्तावसर भएर पनि, लब्धतीर्थोऽपि भनेको प्राप्त प्रहारावसर, प्रहार गर्ने उचित समय पाएर पनि उसले निरायुधम अस्त्र शस्त्रले रहित भएका भगवान निरायुधम अपि विश्वक्षेणम भगवान विश्वक्षेणलाई, भगवान बाराहलाई नवबाधे प्रहार गरेन। किन? मृधे रणभूमिमा धर्मम मानयन अर्थात् निहत्तालाई अस्त्र प्रहार गर्न हुँदैन भन्ने यो धर्मलाई मान्दै अनि प्रकोपयन भगवान विश्वक्षेणको क्रोध बढाउँदै रणभूमिमा डट्यो असुर हिरण्याक्ष। गदायाम् अपविद्धायाम् हाहाकारे विनिर्गते मानयामास तद्धर्मं सुनाभं चास्मरद् विभुः। गदायाम् अपविद्धायाम्, गदा भगवानको हातबाट अपविद्धायाम भनेको च्युत भएका अवस्थामा त्यति बेला हाहाकारे विनिर्गते देवताहरूका मुखबाट ओ आहा हा के भएको यस्तो भनेर सबैले हाहाकार उच्चारण गर्दा छँदा विभु सर्वसमर्थ भगवान श्रीमन्नारायणले तद्धर्मम मानयामास, तद्धर्मम मानयामास, उसको धर्मलाई साधुवाद विवक्ष धर्मयुद्ध भने युद्धको नीतिलाई, युद्धको मर्यादा मान्ने वाला तिमी दैत्य भएर पनि धन्यवादका पात्र छौ भनेर उसलाई बहुमान दिँदै, उसको वीरतालाई साधुवाद दिँदै सुनाभम च अस्मरत, हातबाट खसेको गदालाई लिन इच्छा लागेन र सुनाभम भनेको राम्रो नाभि छ जसको त्यस्तो सुदर्शन भगवानलाई, चक्रराजलाई अस्मरत सम्झी बक्स्यो। तम व्यग्र चक्रम दितिपुत्राधमेन स्वपार्षदमुख्येन विसज्जमानम् चित्रावाचो तद्विदां खेचराणां तत्रास्मासन् स्वस्ति ते मुञ्जहीति। व्यग्र चक्रम स्वपार्षदमुख्येन दितिपुत्राधमेन विसज्जमानम् खेचराणां तत्र खेचराणां अतद्विदां चित्रावाचः तत्र स्वस्ति ते अमुं जहीति वाचः आसन स्म। अर्थात हे विदुर जी, त्यति बेला भगवानले सुनाभम चास्मरत विभु सुदर्शन भगवानलाई स्मरण गर्दा बित्तिकै व्यग्र चक्रम असुरलाई संहार गर्नको लागि अत्यन्त आकुल भएका सुदर्शन चक्रलाई
तम त्यस्ता सुदर्शन चक्रलाई त स्वपार्षद मुख्येन आफ्नो पार्षद मुख्य हो को त दिति पुत्राधमेन दितिको पुत्र जो अधम पुत्र द्वारा उसका साथमा विसज्जमानम अर्थात लड्न तत्पर भइबक्सेका लडाईमा तत्पर भइबक्सेका तम त्यस्ता भगवान श्रीहरिका प्रति तत्र त्यस रणभूमिमा युद्ध क्षेत्रमा खेचराणाम अन्तरिक्षमा हिँड्ने भएका विद्याधर आदि यिनीहरूको जो विचित्र वचन हो हे प्रभु इनको जय होस् भन्ने जो अतद्विदाम भगवानको लागि केही यो अशक्य छैन अनायास यसलाई संहार गर्न सकिबक्सिन्छ भन्ने पनि त्यो स्नेहले प्रेमले त्यो नसम्झेर भगवत वैभवलाई नजान्ने भएका ती अन्तरिक्षमा आकाश मार्गमा रहेका सबैले ते स्वस्ति हे प्रभु हजुरको मङ्गल होस् अमुम जहिति यो राक्षसलाई संहार गरिबक्सियोस् भन्ने चित्रावाचः आसन स्म यी विचित्र वचन हुँदो भयो सबैले प्रभु हजुरको जय होस् हजुरको मङ्गल होस् यी राक्षसलाई संहार गरिबक्स्यो यो राक्षसलाई संहार गरिबक्स्योस् भन्ने यस्तो वचन अरूले सुनिबक्स्यो सबैले सुने सतम निशाम्य भगवानले सुनेपछि सतम निशाम्यात्तरथाङ्गमग्रतो व्यवस्थितं पद्मपलासलोचनं विलोक्य चामर्ष परिप्लुतेन्द्रियो वृषा सुदन्तच्छदमादसच्छ्वसन् सः तम आत्तरथाङ्गम् अग्रतः व्यवस्थितं निशाम्य पद्मपलासलोचनं विलोक्य च अमर्ष परिप्लुतेन्द्रियो रुषा स्वदन्तच्छदम् आदसत् श्वसन् श्वसन अब हतोषिति आहनद हरिम अगाडिबाट अन्वय हुन्छ अर्थात सह भनेको त्यो असुर हिरण्याक्षले तम त्यस्ता भगवानलाई कस्ता त आत्तरथाङ्गम हातमा चक्र ग्रहण गरी बक्सिएको त्यस्ता भगवानलाई अग्रतः निशाम्य अगाडि देखेर कस्ता भगवान पद्मपलासलोचनम पुण्डरीक नयन कमल नयन अर्थात रणभूमिमा पनि निर्भय भएर युद्धको अवसर मिल्यो प्राप्त युद्धावसर भनेर प्रसन्न भएर जसका नेत्र अति सुन्दर छन् युद्धको उत्साहले प्रसन्न नेत्र भइबक्सेका जो अग्रतः व्यवस्थितम सामने उपस्थित भइबक्सेका भगवानलाई विलोक्य देखेर अमर्ष परिप्लुतेन्द्रिय अत्यन्त क्रोधले इन्द्रियहरू व्याकुल भएका छँदा इन्द्रिय क्षुभित भएका छँदा यस्तो त्यो हिरण्याक्ष जो राक्षस हो त्यसले रुषा श्वसन क्रोधपूर्वक तातो तातो सास फेर्दै स्वदन्त छदम आदसत रुषा श्वसन क्रोधपूर्वक तातो तातो सास फेर्दै स्वदन्त छदम आदसत आफ्नो दाँतको जो बार हो स्वदन्त छदम भनेको दाँतलाई जसले बार्दछ अर्थात् आफ्ना ओष्ठलाई यसरी टोक्न थाल्यो अधोष्ठलाई खुब टोक्यो पुरौधोले उछार्न पाएर
टोक्दै कराल नष्टः चक्षुर्भ्यां संचक्षाणो दहन्निव अभिप्लुत्य स्वगतया हतोषित्याहनद्धरिम्। कराल नष्टः अत्यंत भयंकर दांत धारा छन् जसका। कराल नष्टः चक्षुर्भ्याम संचक्षाणः चक्षुर्भ्याम दहन्निव संचक्षाणः अभिप्लुत्य स्वगतया हतोषि इति हरिम आहनत। अर्थात कराल नष्ट अत्यंत भयंकर दारा छन् जसका। त्यस्तो त्यो राक्षसले चक्षुर्भ्याम दहनिव आँखाका झिल्काले जलाए झैं गरी अर्थात अत्यंत क्रोध प्रकट गर्दै संचक्षाण हेर्दो छँदो हतोषि इति तिमी समाप्त भयो भन्दै अभिप्लुत्य भगवानको सामने उफ्रेर गएर अत्यन्त शीघ्रताका साथमा वीरताका साथमा भगवानको सामने गएर स्वगदया हरिम आहनत आफ्नो गदाले हतोषि इति ल तिमी समाप्त भयो भनेर आफ्नो गदा प्रहार गर्यो। हतोषि त्याहनत अहनत प्रहारत प्रहार गर्यो। पदा सभ्येन तां साधो भगवान् यज्ञसूकरः लीलया मिषतः शत्रो प्रहरत् बातरं हसम्। साधो भगवान् यज्ञसूकरः बातरं हसं ताम शत्रुः मिषतः सभ्येन पदा लीलया प्रहारत। हिरण्याक्षले छोडेको गदालाई हे साधो हे विदुरजी यज्ञसूकरः यज्ञ वैव वराह वैवक्षका अर्थात यज्ञ वराह भगवान श्रीमन नारायण जो भगवान वैवक्षिन्छ उहाँले बातरम हसम अत्यन्त वायु वेगले आएको अत्यन्त वायु वेगले युक्त भएको ताम असुर हिरण्याक्षले प्रहार गरेको त्यो गदालाई शत्रु मिषत शत्रुले देख्दा देख्दै सभ्येन पदा देब्रे पाहुले लीलया प्रहारत अनायास त्यसलाई निष्क्रिय गराइबक्स्यो। त्यो गदालाई नै भगवानले आफ्नो देब्रे पाहुले प्रहार गरेर उतै फर्काइदिबक्स्यो। आह चायुधमाधत्स्व घटस्व त्वं जिगीषसि इत्युक्तस्य तदा भूयस्ताडयन् व्यनदद्भृशम्। आयुधम आधत्स्व घटस्व त्वं जिगीषसि इति उक्तः स तदा भूयः ताडयन् भृशं व्यनदत्। आयुधम आधत्स्व घटस्व त्वं जिगीषसि आह भगवानले आयुधम आधत्स्व हतियार समात अस्त्र स्वीकार गर घटस्व प्रयत्न गर त्वं जिगीषसि तिमीले जित्ने छौ तिमीले जित्ने इच्छा गर्ने छौ। जिगीषसि भनेको जित्ने इच्छा गरेका छौ त्यस हुनाले प्रयत्न गर अस्त्र ग्रहण गर भनेर भगवानले आह भनिबक्स्यो त्यस दैत्य
हिरण्याक्षलाई। यस प्रकारले भगवानले भनिएको त्यो हिरण्याक्ष जो छ त्यो हिरण्याक्षले तदा त्यति बेला आफूले आफ्नो हातबाट खसेको गदालाई सतदा भूयः त्यस हिरण्याक्षले पुनः हरिम ताडयन भगवान हरिलाई प्रहार गर्दछन् वृषम बेनदत खूब गर्जना गर्यो, रणभूमिमा खूब गर्जना गर्यो। ताम सा आपतिम वीक्ष भगवान समवस्थित जग्राह लीलया प्राप्ताम गरुत्मानिव पन्नगिम। ताम आपततिम, ताम अर्थात ताम आपततिम वीक्ष स भगवान समवस्थितः लीलया ताम आपततिम प्राप्ताम वीक्ष भगवान समवस्थितः लीलया जग्राह कथम पन्नगिम गरुत्मान इव लीलया जग्राह। ताम हिरण्याक्षले प्रयोग गरिएको त्यो गदालाई आपतिम आफ्नो सामने आइराखेकी भिक्ष भगवानले देखेर स भगवान भगवान यज्ञपाराले समवस्थित अत्यन्त रणभूमिमा स्थित भएका छँदा प्राप्ताम पन्नगिम आफूतिर आइराखेको सर्पिणीलाई चाहिँ आफूतिर आएको सर्पिणीलाई गरुत्मान इव गरुडजीले चाहिँ लीलया जग्राह सहज अनायास नै त्यो गदालाई भगवानले पकडी बक्स्यो। सपौरुषे प्रतिहते हतमानो महासुरः नैच्छत् गदाम दीयमानां हरिणा विगत प्रभा उपिन वीर थियो। सपौरुषे प्रतिहते हतमानः महासुरः हरिणा दीयमानां विगत प्रभा हरिणा दीयमानां गदां नैच्छत्। अर्थात सपौरुषे प्रतिहते आफ्नो पराक्रम भगवानले उसको गदालाई जब समाधि बक्स्यो त्यस बेलामा सपौरुषे प्रतिहते आफ्नो पुरुषार्थ आफ्नो पराक्रम व्यर्थ भएपछि हतमान मानमर्दन भएको महासुर त्यो राक्षस हिरण्याक्षले हरिणा दीयमानम भगवानले ला अर्को हतियार समातेर लड, त्यही उताबाट आएको गदालाई उता फर्काएर ल समातेर लड भन्दा जुन विगत प्रभा निस्तेज भएको हतमान मान रहित भएको अहंकार चूर भएको छँदो विगत प्रभा निस्तेज भएको जो महासुर हिरण्याक्ष हो त्यसले हरिणा दीयमानाम गदाम भगवानले दिएको गदालाई पनि नैच्छत स्वीकार गरेन, ग्रहण गरेन। जग्राह त्रिशुकम के गर्यो त उसले जग्राह त्रिशुकम शूलम ज्वलज्वललोलुपम यज्ञाय धृतरूपाय विप्रायाभिचरन् यथा। उसले के गर्यो त त्रिशिखम ज्वलनलोलुपम शूलम जग्राह कथम यज्ञाय धृतरूपाय यज्ञाय शूलम जग्राह विप्राय अभिचरन् यथा तथा जग्राह। अर्थात त्रिशिखम जग्राह त्रिशूललाई उसले समाते कस्तो ज्वलज्वललोलुपम तीनटा छन् त्रिशूल भनेको त्रिशिखम भनेको त्रिशूल
तीनटा शिखा छन् जसका जो ज्वलज्वलन लोलुपम अर्थात सबैलाई जलाउनलाई अत्यन्त व्यग्र भएको सबैलाई जलाउन व्यग्र भएको अग्नि जस्तै त्यस्तो शूललाई उसले कसरी जगराह स्वीकार गर्यो भन्दा धृतरूपाय आफ्नो इच्छाले स्वीकार गरिबक्सेको छ। जो यज्ञाय भनेको यज्ञमूर्ति रूप आफ्ना इच्छाले स्वीकार गरिबक्सेको छ वराह रूप जो यज्ञ वराह रूप त्यस्ता भगवानलाई हान्नको लागि त्रिशिखम शूलम जगराह त्रिशूललाई उसले स्वीकार गर्यो र जगराह भनेको लिएर भगवानतिर छोड्यो पनि कसरी यथा विप्राय अभिचरण यथा जस्तै कुनै अधम व्यक्तिले वेदवेत्ता ब्राह्मणलाई मार्नको लागि अभिचरण अभिचार यज्ञ मारण यज्ञ गरे जस्तै गर्न अस्त्र प्रहार गरे जस्तै उसले त्रिशूल भगवानमा प्रहार गर्यो। ततो जसा दैत्य महाभटार्पितम चकाशदन्तः यसलाई वीरगतिदिम भनेको आज भ्याइदैन जस्तो छ। ततो जसा दैत्य महाभटार्पितम चकाशदन्तः कौदीर्ण दीधिति चक्रेण चिच्छेद निशात नेमिना हरिर्यथा तारक्ष पतत्रमुज्झितम्। ओजसा दैत्य महाभटार्पितम खे चकाशत उदीर्ण दीधिति तत् हरिः यथा उज्झितम हरिः यथा उज्झितम तारक्षपतत्रम चिच्छेद निशात नेमिना चिच्छेद। तदा त्यति बेला ओजसा दैत्यको जो बलद्वारा जो उसले भगवानलाई शूल प्रहार गर्यो दैत्य महाभटार्पितम बडा वीर दैत्यले छोडेको खे चकाशत आकाशमा चम्किराखेको झलझल झल्किराखेको त्यस्तो जुन त्रिशूल हो उदीर्ण दीधिति अत्यन्त जसको कान्ति प्रकाश अत्यन्त प्रकाशित भइराखेको छ त्यस्तो एकदम टल्किराखेको तेज प्रकाशमान तेज छ जसको त्यस्तो तत् त्यस त्रिशूललाई भगवानले हरि त्यो त्रिशूललाई कसरी नाश गरिबक्स्यो। हरि भनेको यहाँ देवराजेन्द्रले यथा उज्झितम तार्स्यपतत्रम अर्थात त्यागिएको उज्झितम इन्द्रले छोडेको वज्रलाई सम्मान गर्नको लागि उज्झितम त्यागिएको तार्स्यपतत्रम गरुडजीको पक्ष गरुडजीको पखेटा लाई हरिले चिच्छेद काटी बक्स्यो जस्तै त्यस्तै चाहिँ भगवानले पनि निशात नेमिना अर्थात अत्यन्त तीक्ष्ण धार भएको नेमी भनेको सुदर्शनद्वारा पवित्रम चरणम नेमी
पविहि चक्रम सुदर्शनम यी सुदर्शन का पर्यायवाची नाम हुन् धेरै छन् यस्ता नामहरू त निशात नेमिन अत्यन्त तीक्ष्ण धार चक्रद्वारा निशात नेमिन चक्रेण अत्यन्त तीक्ष्ण धार सुदर्शन चक्रद्वारा चिच्छेद काटी बक्सियो कुनै बेलामा महाभारतको आदि पर्वमा आउँछ यो कुनै बेलामा देवताहरूलाई जितेर अमृतको घडा लान लागेका दैत्यहरूलाई पुरा सुरान जित्वा अमृतकुम्भम नयता गरुत्मता सुरेन्द्र प्रयुक्त वज्रस्य त्यति बेला गरुड के अरे अमृतको कलश लान लागेका गरुडजीलाई देवराज इन्द्रले वज्र प्रयोग गरी बक्स्यो अनि वज्रको मर्यादा राख्नको लागि वज्रस्य अमोघत्व रक्षणार्थम पिच्छमेकम त्यक्तम त्यो वज्र व्यर्थ हुन भएन एउटा पखेटा त्यागेर त्यो वज्रको मर्यादा राखी बक्स्यो भने जस्तै यहाँ पनि जस्तै त्यस्तै चाहिँ भगवानलाई उसले छोडेको त्यो त्रिशूलले दैत्यले छोडेको जो त्रिशूलले हो त्यो त्रिशूललाई पनि भगवानले निशातेने मिना चक्रेण चिच्छेद अत्यन्त तीखो सुदर्शन चक्रले त्यसलाई खण्डित गरी बक्स्यो विकृणे स्वशूले बहुधारिणा हरे प्रत्येत्य विस्तीर्ण मुरो विभूतिमत् प्रवृद्धरोष सकठोर मुष्टिना नदन प्रहृत्यान्तरधीयतासुर अब आसुरी शक्ति प्रहार गर्नको लागि अन्तर्ध्यान हुन्छ अरिणा स्वशूले वृकणे प्रवृद्धरोषः असुरः प्रवृद्धरोष असुरः नदन प्रत्येत्य कठोर मुष्टिना विभूतिमत हरे उरोह प्रहृत्य असुरः अंतरधीयता अरिणा स्वशूले वृकणे अरिणा भनेको सुदर्शन भगवानद्वारा अर्थात् अर छन् अराहरू छन् जसमा त्यस्ता अरिणा भनेको अराले युक्त भएको त्यस्ता सुदर्शन चक्रद्वारा स्वशूले वृकणे दैत्य हिरण्याक्षले छोडेको त्रिशूललाई छिन्न गरेपछि प्रवृद्धरोष अत्यन्त क्रोध बढेको छ त्यो असुर जो हिरण्याक्ष हो नदन गर्जना गर्दै प्रत्येत्य भगवानको अभिमुख आएर कठोर मुष्टिना अत्यन्त वज्रसम कठोर मुड्कीले विभूतिमत विभूति भनेको भगवती लक्ष्मी रहनी भएको वक्षस्थलमा जहाँ भगवती लक्ष्मी रही बक्सिन्छ त्यस्तो भगवानको जुन विस्तीर्णम उरो विशाल हरिको हरे उरो भगवान हरिको वक्षस्थलमा प्रहृत्य मुड्कीले प्रहार गरेर असुरः अन्तर्धीयत त्यो असुर दैत्य हिरण्याक्ष अन्तर्ध्यान भयो तेनेत्थमाहत छत्र भगवान आदि सुगर नाकम्पत मना क्वापि सर्जा हतैव दीपः तेन इत्थम आहत हे क्षत्तर क्षत्तः हे क्षत्तः तेन इत्थम आहत आदि सुगर भगवान सर्जाहत दीपः इव क्वापि मनाक न अकम्पत हे क्षत्त हे विदुर जी
तेन त्यस हिरण्याक्षले इत्थम आहत, यस प्रकारले मुड्कीले वक्षस्थलमा प्रहार गरेर पनि भगवान आदिशुकर, यज्ञ अवतार आदिशुकर भगवान श्रीमन्नारायण मनाक क्वापि कति पनि, मनाक अलिकता पनि न अकम्पत, कम्पायमान, विचलन भइबक्सेन, विचलित भइबक्सेन। कसरी त श्रद्धाहत दीपहिव, मालाले हानेर गजराज कम्पायमान हुन्छ र, केही पनि हुँदैन, झन् आनन्द आउँछ जस्तै त्यस्तै चाहिँ कति पनि चलायमान भइबक्सेन भगवान। अथोरुदत् सृजन्मायां योगमायेश्वर्य हरौ यां विलोक्य प्रजास्त्रस्ता मेदिरेष्योपसंयमम्। अथ उरुधा मायाम असृजत्। अथ योगमायेश्वरे उरुधा, योगमायेश्वरे हरौ उरुधा मायाम असृजत् यां विलोक्य त्रस्ताः प्रजाः अस्य उपसंयमं मेदिरे। अर्थात हे विदुर जी, जब अंतर्धीयत असुर, भगवानलाई वक्षस्थलमा मुड्की हानेर राक्षस अन्तर्ध्यान भएपछि उले के गर्यो त, अथ उरुधा मायाम असृजत, धेरै मायालाई, अनेक प्रकारका मायालाई उले प्रकट गर्यो। कस्मात योग मायेश्वरे, योग मायाका ईश्वर, आश्चर्य शक्ति जसमा छन्, योग माया भनेको आश्चर्य शक्तिका स्वामी भइबक्सेका भगवान हरौ हरिमा त्यस राक्षसले उरुधा धेरै प्रकारका मायाम मायालाई असृजत प्रकट गर्यो, अनेक प्रकारका माया प्रकट गर्यो। याम विलोक्य त्रस्ता प्रजा, जुन त्यस असुरले छोडेको अनेक प्रकारका मायालाई देखेर भयभीत भएका प्रजाहरू, त्रस्ता प्रजा, भयभीत भएका प्रजाहरूले अस्य उपसमयमा यो संसारको प्रलयलाई मेदिरे सम्झन थाल्नुभयो। अर्थात् प्रलय हुन थाल्यो, संसारको प्रलय हुन थाल्यो भन्ने सम्झिबक्स्यो। के भयो त, उसका मायाहरू त्यही बताइन्छ। प्रबभुर्वायवश्चण्डास्तमः पांशवमैरयन् दिग्भ्यो निपेतुर्ग्रावाण क्षेपणैः प्रहिता इव। उसले गरेका प्रयोग गरेका मायाहरू, चण्डाः वायवः प्रबभुः, प्रचण्ड वायु बग्न थाल्यो। तमः पांशवम ऐरयन्, त्यो अन्धकार भयो त्यसमा। पांशव भनेको धुलो, धुलोलाई त्यो झन्झावातले प्रचण्ड वायु बग्दाखेरि अन्धकार, त्यो पांशवम तमः ऐरयन्, त्यो हावाले उडाएको धुलाले अन्धकार प्रकट गरे। अनि दिग्भ्यो निपेतुर्ग्रावाण, दिशाबाट कसैले फाले झै गरी गर्दनहरू त्यहाँ देखिन थाले। अर्थात् ग्रावण भनेको बडा बडा ढुङ्गाका शिलाखण्डहरू, क्षेपणैः प्रहिता इव, मानव कुनै यन्त्रले फाले झै गरी बडा बडा ढुङ्गाहरू दिग्भ्य निपेतु, दिशाहरूबाट त्यहाँ खस्न थाले। आज यहीँ राखौँ, अरू भोलि निवेदन गरौँला। यो तृतीय स्कन्धको 19 अध्यायको 18 श्लोक भयो। 19 श्लोकबाट भोलि भनौँला। हरि ओम शान्ति शान्ति शान्ति।